नमस्कार। कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले कार्यक्रम लगानीकर्ताको आवाजमा नेपालको पुँजी बजारका विषयमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। आज हामीले हाम्रो कार्यक्रममा अतिथिका रूपमा नेपाल सरकारका उपसचिव एवं सक्रिय लगानीकर्ता सञ्जय दाहाललाई आमन्त्रण गरेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रम लगानीकर्ताको आवाजमा। धन्यवाद। मेरो विचारहरू जनता लगानीकर्ता समक्ष पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि यहाँहरूको इन्टरएक्ट टिम सबैलाई म हार्दिक धन्यवाद। आरामै हुनुहुन्छ सर? एकदम ठिक छ। अब यो कार्यक्रमको सुरुवातमै सर आफै पनि सरकारी सेवामा आबद्ध हुनुहुन्छ। अब यो भर्खरै केही समय अगाडि नेपालको सेयर बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डले विभिन्न 51वटा कम्पनीहरूको नामै किटेर यो कम्पनीमा लगानी गर्नु केही जोखिमयुक्त छ भन्ने मनसाएको एउटा विज्ञप्ति निकाल्यो, जसको प्रभाव स्वरूप अब बजारमा भनिन्छ यसका कारणहरू पनि हुन सक्छन्, तर त्यही धितोपत्र बोर्डको विज्ञप्तिका कारणले बजार निरन्तर घट्यो। अब हिजो केही अङ्कले बढ्यो, आज पनि केही अङ्कले वृद्धि भएको छ बजार। तर अब यो यति हुँदाहुँदै पनि अब एउटा दुईटा बहस चले त्यस विषयमा। यो धितोपत्र बोर्डले यसरी कम्पनीको नामै सार्वजनिक गर्नु, नियामक निकायले जसले अभिभावकत्व ग्रहण गर्नुपर्ने हो त्यस्तो निकायले नामै तोकेर खराब हुनु भन्नु कतिसम्म न्यायोचित र यो के बजार त्यसैको प्रभावका कारण घटेको हो त? यसमा सरको चाहिँ विचार के छ? दुईटै पाटोबाट हेर्नुपर्छ। एउटा नियामकको दायित्व के हो भने लगानीकर्ताको लगानीलाई सुरक्षित राख्नुपर्छ भन्ने एउटा उसको दायित्व हो। त्यो दायित्व पुरा गर्ने सन्दर्भमा उसले चाहिँ लगानीकर्तालाई सचेत बनाउनु पर्थ्यो, जरुरी थियो। त्यो हिसाबले धितोपत्र बोर्डले गरेको कुरो सही नै हो। तर त्यति हुँदाहुँदै पनि उसले जुन तरिकाबाट विज्ञप्ति निकाल्यो मोडालिटी चाहिँ गलत भयो। किनभने कसैलाई नामै तोकेर गलत छस् भनेर गर्नु त्यो अपराध हो। त्यो हिसाबले धितोपत्र बोर्डले गरेको काम गलत हो। तर उसको दायित्व चाहिँ लगानीकर्तालाई सचेत गराउनुपर्छ। उसले जुन किसिमबाट 51वटा कम्पनी तोकियो, त्यो 51वटा कम्पनी गलत थियो भने उससँग कारबाही गर्ने अधिकार छ, कारबाही गर्नु पर्थ्यो। अथवा ती लगानी जुन कम्पनीहरू छन् तिनीहरू रोका गर्ने सम्मका अधिकारहरू उसलाई थियो। त्यो पाटोबाट उसले जानु पर्थ्यो। अथवा टोटल जति लिस्टेड कम्पनीहरू छन् सबैको स्टाटस यो छ भनेर सबैको जुन उसले इन्डिकेटरहरू पी प्राइसदेखि लिएर जुन 4-5वटा इन्डिकेटरहरू उसले प्रकाशित गर्यो, त्यो 51वटा कम्पनीलाई चाहिँ नेगेटिभ उसमा राखेर गर्नु त्यो गलत हो। कि सबैको स्टाटस यो हो, यसलाई हेरेर मात्रै लगानी गर्नुहोस् भने भएदेखि राम्रो हुन्थ्यो। दोस्रो कुरो, अर्को उसले जुन सूची निकाल्यो त्यो सूची निकाल्दा 51 कम्पनीहरू निरपेक्ष रूपमा त्यसलाई सामान्य इपिएस काउन्ट गरेर निकाल्यो। जस्तो नेपालको पुँजी बजारको टप कम्पनी नेपाल लाइफ जस्ता कम्पनीहरू पनि त्यसमा परे हैन। त्यो जस्तो लाइफ इन्सुरेन्सको पी मात्रै हेरिँदैन, त्यो हामीले त्यो हुँदैन। त्यसको चाहिँ बीमाङ्कीय मूल्याङ्कन पछि मात्रै त्यसको इपिएस कति हो भन्ने कुरो फाइनलमा मात्रै आउँछ। सामान्य हामीले हेर्ने पी भनेको चौमासिक रिपोर्टको आधारमा आउने पी हो, त्रैमासिक रिपोर्टको आधारमा। त्यो रिपोर्टले चाहिँ लाइफ इन्सुरेन्सको मूल्याङ्कन गर्दैन। अब नेपाल लाइफले जनरली 50% अथवा त्योभन्दा माथिको हाराहारीमा हरेक वर्ष बोनस दिइरहेछ। त्यस्तो कम्पनीलाई पनि त्यही लिस्टमा निकाल्नु भने उसको वास्तवमा त्यो निरपेक्ष रूपमा जुन मूल्याङ्कन गरे त्यो गलत हो। अब जस्तो के बजारमा चाहिँ त्यही कम्पनीको लिस्टकै कारणले चाहिँ बजार घट्यो भन्ने तर्क छ नि, यसमा सर सहमत हुनुहुन्छ? यस्तो बजारको त्यसको प्रभाव बजारमा कति पर्यो भन्ने सन्दर्भमा चाहिँ अलिकति सिकारु लगानीकर्ताहरूलाई त्यसले केही टच गर्यो होला। तर हामी सबैलाई थाहा थियो उसले निकाले 51वटा कम्पनीको स्टाटस के छ भन्ने कुरो हामी बजारमा रेगुलर अध्ययन गरिरहेका मान्छेहरूलाई थाहा थियो। त्यो रिस्क जोनमा छ भन्ने कुरा हामीलाई थाहा थियो। हामीले लगानी गरेका थिएनौँ अथवा निस्किया थियौँ अथवा निस्किने चरणमा थियौँ, त्यो भयो। तर अलिकति त्यसले साइकोलोजिकल इफेक्ट चाहिँ पार्छ। त्यो ठ्याक्कै त्यसले पार्यो भन्दा पनि त्यसले थोरै प्रभाव पार्यो।
तपाईँले बजारको हिस्ट्री हेर्नुभयो भनेदेखि भोल्युममा ठुलो कारोबार भएपछि पिकमा पुगेको बेलामा हाई भोल्युम भयो भने लगभग बजार अब चाँडै करेक्सनको मुडमा जान्छ भन्ने कुरो बजारको हिस्ट्री हेऱ्यो भने पनि थाहा हुन्छ। त्यो बेला हाम्रो भोल्युम धेरै माथि ऐतिहासिक रेकर्ड करिब 20 अर्बको नजिक, लगभग 4-5 दिन नै नयाँ रेकर्ड भोल्युममा पनि रेकर्ड, नेप्सेक इन्डेक्सको हाई उसमा पनि रेकर्ड ब्रेक गरिरहेको थियो। त्यो हिसाबले अब निकट भविष्यमा करेक्सन आउँछ भन्ने कुरो पूर्वानुमानित नै थियो। त्यसमा धितोपत्र बोर्डको जुन विज्ञप्ति आयो त्यसले मलजल गर्यो। भनेपछि त्यसको मुख्य कारक तत्त्व चाहिँ त्यो होइन, तर मलजल गर्ने काम चाहिँ बोर्डको विज्ञप्तिले गर्यो भन्ने सरको एनालाइसिस रह्यो। अब सर आफै पनि थोरै एउटा प्रसङ्ग जोड्न चाहे। सर आफै पनि नेपालको नियम बनाउने, देशको मूल नियम बनाउने केन्द्र सङ्घीय संसदमै कार्यरत हुनुहुन्छ। अब यसलाई थोरै मैले के जोड्न चाहेँ भने जस्तो हाम्रो नेपालको पुँजी बजारको विभिन्न नियामक निकायहरू छन्। अब यो पुँजी बजार सम्बन्धी नीति नियम बनाउनमा चाहिँ यो विभिन्न नियामक निकायहरूको चाहिँ एकरूपता नहुँदा चाहिँ त्यसले बजारमा बढी प्रभाव पारेको जस्तो भनेको, अझ नियमहरू पनि बेला बेलामा 6 महिनामै चेन्ज गर्न खोज्ने, 1 वर्षमै, जस्तो विद्यमान नियममा केही समस्या आयो भने त्यो समस्यालाई समाधान गर्नेतिर भन्दा पनि नियामक निकाय त्यो नियम नै परिवर्तन गरिदिने जस्तो। सामान्य एउटा उदाहरणै लिएर भन्नुपर्दा जस्तो हाइड्रो पावर कम्पनीहरूका लागि चाहिँ हकपत्र जारी गर्न दिने भन्ने विषयमा विद्युत नियमन आयोगले प्रस्ताव गर्दाखेरि धितोपत्र बोर्डले चाहिँ होइन, उनीहरूलाई धितोपत्र चाहिँ हकपत्र जारी गर्न दिनु हुँदैन। हकपत्र जारी गर्न दियो भने चाहिँ उनीहरूले त्यो पैसा चाहिँ त्यो ब्याज ब्याङ्कको ऋण तिर्न होइन अरूतिर लगाइदिन्छन्। त्यो 1-2वटा कम्पनीहरूले, अमुक कम्पनीहरूले गरेको हुनसक्छ, तर त्यही आधारले होइन यो नियमै परिवर्तन गर्नुपर्छ, दिनु हुँदैन भन्ने अभिव्यक्ति दिनु कतिसम्म जायज हो, के हो? यसमा खास चाहिँ हाम्रो मुख्य समस्या भनेको मूल नीति राजनीति हो। मूल समस्या राजनीतिमा छ। यी सबै निकायहरूमा नेतृत्व राजनीतिक नियुक्ति हुन्छ। बढीमा व्यावसायिक भन्दा पनि त्यहाँ अलिकति बढी लगाव भएको, त्यहाँ अलिक बढी अनुभव भएको भन्दा पनि राजनीतिक पहुँच, राजनीतिक निकटताको आधारमा हामीले नियामक निकायहरूमा नियुक्ति गर्ने सिस्टम छ। त्यसले गर्दाखेरि एउटा कमजोरी, त्यसकै कमजोरी यहाँ देखिन्छ। व्यावसायिक मान्छेलाई व्यावसायिक ठाउँमा नियुक्ति गर्ने हो भनेदेखि, व्यावसायिकताको आधारमा नियुक्ति गर्ने हो भनेदेखि यस्ता कुराहरू अलिकति कम देखिन्छ। एक दोस्रो के हुन्छ भनेदेखि स्वार्थ समूहहरूको चलखेल हुन्छ। जस्तो धितोपत्र बोर्डमा एउटा समूहले प्रभाव पारिरहेको हुन्छ, नेप्सेमा अर्को समूहले प्रभाव पारिरहेको हुन्छ, बिमा समितिमा अर्को समूहले प्रभाव पारिरहेको हुन्छ। अनि त्यो अलग अलग इन्ट्रेस्ट ग्रुपले अलग अलग ठाउँमा प्रभाव पार्दाखेरि यो खालका समस्याहरू अलग अलग तरिकाबाट आउने र यस्ता द्वन्द्वहरू देखिने गर्छन्। यी सबैको वास्तविक कारण, मूल कारण भनेको हाम्रो मूल नीति राजनीतिको प्रभाव सबैतिर परेको हो भन्ने लाग्छ मलाई। जस्तो अब अहिलेको बजारलाई चाहिँ विश्लेषण गर्दा अहिलेको तत्कालीन जस्तो 2-4 दिन अगाडिसम्म बजार निरन्तर घटेको थियो, 1-2 दिनदेखि सामान्य रूपले बजार उकालो लागेको छ होइन। यो 2-4 दिन अगाडि त लगानीकर्ताहरू अब बजार बियरिस ट्रेन्डमा छिर्यो भनेर एकदमै डराएर त्रसित भएको अवस्था थियो। के अहिलेको बजार लगानीकर्ताहरूले बजार छोडेर भाग्ने अवस्था नै हो त? यसलाई हेर्ने दृष्टिकोण अलिकति हाम्रो जस्तो अघिको जुन 51वटा कम्पनीको जुन लिस्ट धितोपत्र बोर्डले निकाल्यो, उसले के भन्यो भन्दाखेरि उसको मनसाय चाहिँ बजार धेरै पिकमा गयो, यो रिस्क जोनमा प्रवेश गर्यो भन्ने मनसायले त्यो निकाल्या हो। तर समग्र नेपालको पुँजी बजार रिस्क जोनमा छैन। केही कम्पनीहरू रिस्क जोनमा थिए होइन। उसले जस्तो लिस्ट निकालेका कम्पनीहरू मध्ये अधिकांश त्यो रिस्क जोनमा भएका कम्पनीहरू हुन्। तर नेपालको पुँजी बजारको सबैभन्दा मजबुत सेक्टर वाणिज्य ब्याङ्कहरूको मूल्य अहिले पनि कम्पेरेटिभली कम छ। अहिले वाणिज्य ब्याङ्कमा लगानी गर्ने मान्छे टोटल्ली सुरक्षित छ। कम्पेरेटिभ लाभको दृष्टिकोणबाट हेऱ्यो भने पनि हामी कहाँ लगानीका क्षेत्रहरू डिभेन्चर, म्युचुअल फन्ड अथवा ब्याङ्क मौजदात, यी सबै पाटाहरूसँगको तुलना गर्ने हो भने ब्याङ्कको लगानी त्योभन्दा प्रफिटेबल छ। त्यो हिसाबले हेर्दाखेरि पनि र प्राइस हेर्दा पी अरू इन्डिकेटरहरू हेर्दाखेरि ब्याङ्किङ क्षेत्र सुरक्षित नै छ। त्यो बाहेक जस्तो माइक्रो फाइनेन्सहरूको ग्रोथ राम्रो छ, उनीहरूको मूल्य पनि धेरै अचाग्ली छैन, अस्तिदेखि अलिक करेक्सनकै लेभलमा छ।
इभन इन्सुरेन्स कम्पनीहरूको पनि पिकमा पुगेर अलि तलै आइसकेको अवस्था हो। अहिले अलिक बढी अलिक अस्वाभाविक जस्तो देखिने गरी बढ्या भने फाइनान्स, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावरका सेक्टरमा थोरै बढी बढ्या हो। त्यसमा के हुन्छ भने अलिकति साना साना पुँजी भएको केही कर्नरिङहरू भएको छन्। अहिले एउटा चाहिँ गलत प्रवृत्ति के छ भने केही समूह मिल्ने र एउटा सेक्टरलाई अथवा एउटा कम्पनीलाई चाहिँ उडाइदिने, उचालिदिने र त्यसलाई अरूलाई आफू नाफा सुरक्षित गर्ने प्रवृत्ति छ। यो विषय बहस भइ पनि रहेछ, यो देखिन्छ। त्यो कारणले कतिपय नयाँ लगानीकर्ताहरूलाई चाहिँ केही समस्या पर्ने देखिन्छ। अलिक बढी सचेत भएर खास सिकारु लगानीकर्ताहरूले चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू नभइकन लगानी गर्नु हुँदैन। फन्डामेन्टल हेरेरै लगानी गर्नुपर्छ र लगानी गर्दाखेरि पनि अथवा ट्रेडै पनि गर्न सकिन्छ। तर के हुन्छ भने कम्तीमा पनि 50% लगानी गरेर 50%मा मात्रै ट्रेड गर्दाखेरि हुन्छ। त्यो भयो भने रिस्क मिनिमाइज हुन्छ। नयाँ लगानीकर्ताहरूले छिर्दाखेरि भरिसके ट्रेड गर्ने भन्दा पनि इन्भेस्ट गर्न छिर्नुपर्छ भन्ने हो मेरो। ट्रेडिङ र इन्भेस्टमेन्टको कुरा गर्दा जस्तो कतिपयले चाहिँ अब अहिले चाहिँ इन्भेस्ट गर्ने बेला होइन, यो पिकमा भएको बेला इन्भेस्ट गर्ने नै होइन, फेरि बजार बियरिश ट्रेन्डमा आउँछ, फेरि घट्छ, त्यो बेला गरौँला नि इन्भेस्ट गर्न पर्यो भनिन्छ नि। यस्तो हो, त्यो इन्भेस्ट गर्ने कला हो होइन। अब सामान्य सिकारु मान्छेले अब मार्केट बटम लाग्दैछ भनेर छुटाउन सक्दैन। त्यो हुनाले अहिले हाम्रो मार्केट बुलिस ट्रेन्डमै हो, बिचमा आउने सबै करेक्सन हो। जति करेक्सन आउँछ त्यो चाहिँ बाइङ अपर्च्युनिटी दिएको हो बजारले पटक पटक अपर्च्युनिटी दिन्छ। महँगोमा किन्नुभन्दा सस्तोमै किन्नु राम्रो नै हो। त्यो हिसाबले जस्तो पिकमा एउटा बजार अहिले लगभग लामो समयसम्म बुलिस अवस्थामा छ। 10% भन्दा बढीको करेक्सन आएकै छैन। अहिलेको करेक्सन पनि लगभग 10% भन्दा कमको लगभग 7-8% को करेक्सन छ। त्यो हुनाले अब एउटा करेक्सन अलिकति ठुलै आउँछ भन्ने लाग्छ मलाई। तर त्यसमा के छ भने मैले अघि पनि भने हाम्रो हिस्ट्री हेऱ्यौँ भने करेक्सन आउनुभन्दा अगाडि एकपल्ट ब्याङ्किङ सेक्टर बुल आएर अन्तिममा अनि मात्रै बजार करेक्सन आउने गरेको छ। तर अहिले ब्याङ्कमा बुल नआएको हुनाले सायद करेक्सनको मुडमा प्रवेश गरेको छैन भन्ने लाग्छ मलाई। अब जस्तो सरले अघि नै पनि जोड्नुभयो, नेपालको कमर्सियल ब्याङ्कहरू हुन्छ, वाणिज्य ब्याङ्कहरू चाहिँ बढेन। जस्तो जसलाई पनि सोध्यो भने लगानी गर्न सबैभन्दा सुरक्षित वाणिज्य ब्याङ्क, सबै एनालाइसिस गर्ने व्यक्तिहरूले भन्ने कुरा। तर नयाँ लगानीकर्ताहरूलाई के लाग्न लाग्यो भने सबैले वाणिज्य ब्याङ्कमा लगानी गर भन्छ। वाणिज्य ब्याङ्कमा लगानी गर्यो, 200मा किनेको सेयर 230 बल्ल हुन्छ 2-4 महिनामा। तर अर्को कम्पनी हेऱ्यो 200 को कम्पनी 600-700 पुगिरहेछ। अनि लगानीकर्ताहरूलाई चाहिँ एकदमै यो के हो कस्तो हो भन्ने एकदमै कन्फ्युजनको अवस्था छ कि यो ब्याङ्कबाट कमाइ नै नहुने रहेछ भन्ने अवस्था छ। यसलाई चाहिँ कसरी क्लियर पार्ने, लगानीकर्ता चाहिँ कसरी क्लियर हुने? यस्तो हो, यो चाहिँ सेयर किन्नुमा सफलता हुन्न, किनेर प्रफिटमा बेच्नुमा सफलता हुन्छ होइन। त्यो हिसाबले ट्रेड गर्ने मान्छेले सस्तोमा किनेर महँगोमा बेच्न सकियो भने त्यो सफलता हो। तर अरूले मार्केट बढाएर टुप्पा पुर्याएकोमा आफू प्रवेश गरियो र त्यहाँ फस्यो भनेदेखि त्यो सफल भएन। किन्नलाई त उसले किन्यो होइन। अब उसले किनेपछि जस्तो 4 दिन खातामा आएर म्याचुर हुन 1 दिन लाग्छ, 4 दिन पछि मात्रै बेच्न सक्छ। आज किन्यो, भोलि पर्सि 3 दिन बढ्छ, अनि आफूले बेच्ने बेलामा चाहिँ आफ्नो खातामा आएर आफू बेच्ने म्याचुर हुँदाखेरि चाहिँ घटेर फेरि आउन सक्छ। त्यो हुनाले त्यहाँ रिस्क हुन्छ। ब्याङ्कमा लगानी गर्यो अथवा नबढेको सेक्टर, ब्याङ्क मात्रै नभनौँ, अरू पनि कतिपय कम्पनीहरू नबढ्या हुन सक्छन्। सेक्टरको हिसाबले हेर्दाखेरि अहिले ब्याङ्किङ सेक्टर नबढ्या हो। तर जुन कम्पनी फन्डामेन्टल स्ट्रङ छ र बढ्न बाँकी छ त्यसमा लगानी गर्यो भने लगानी सुरक्षित हुन्छ, रिटर्न पनि दिन्छ। अहिले वाणिज्य ब्याङ्कले रिटर्न दिएन भन्ने धेरै गुनासो छ। तर त्यो चाहिँ बजार मूल्याङ्कन नगरिकन गरे हो। एउटा दुईटा ब्याङ्कहरू जस्तो स्ट्यान्डर्ड चार्टर, एनएमबी ब्याङ्कको धेरै भएको छैन, त्यही पनि त्यो कम्पनीले पनि कम्तीमा बोनस दिएको छ, 15-20% को ग्रोथ त त्यहाँ पनि छ। तर अरू धेरै ब्याङ्कहरू, कतिपय ब्याङ्कहरू त डबलभन्दा माथि पनि गएका छन्। अधिकांश ब्याङ्कको गत सालको बोनस सहित क्यालकुलेसन गर्ने हो भने डबल सबैमा भएको छ। तर उता गएर हाइड्रोमा, फाइनेन्समा हेऱ्यो भने 3 गुणा 4 गुणासम्म पनि भएको छ। तर त्यहाँबाट निक्लिन सक्यो कि सकेन, प्रफिट गेन गर्न सक्यो कि सकेन भन्ने कुरो हो। त्यहाँबाट प्रफिट गेन गर्न सकियो भने 3 गुणा लिएर
गर्न त्यो राम्रै भयो, जस्तो तल बटममा किनेको छ र पिकसम्म पुर्याएको छ भने हाम्रोसँग के हुन्छ भने बटममा किनेको छ भने मिडलमा आएर बेच्ने, मिडलमा किनेको छ भने माथि आएर बेच्ने र माथि किन्ने मान्छे फस्ने हुन्छ। त्यो हुनाले त्यो सबैले बटमबाट टपसम्मको त्यो 3 गुणा सबैले जनरली हुँदैन, किनभने बिचबिचमा सबैले प्रफिट गेन गरेकै हुन्छ। अब जस्तो अहिले हुन त पहिलेदेखि पनि थियो होला, तर अहिले बजारमा चलखेल एकदमै बढ्यो भन्ने गरिन्छ। चलखेल कसरी हुन्छ अनि यसलाई नियन्त्रण चाहिँ कसरी गर्न सकिन्छ सेयर बजारको चलखेललाई चाहिँ? चलखेलको चाहिँ 2-3वटा मोडल। एउटा चाहिँ के हुन्छ भने मैले अघि पनि भने मिलोमत्तोमा थोरै पुँजी भएका कम्पनीहरूलाई पम्पिङ गर्ने काम हुन्छ, एउटा चलखेल त्यो हो। दोस्रो इनसाइडर सूचनाहरू लिने र त्यसलाई पहिले सूचना प्राप्त गरेपछि माथि बढाइदिने, आफूले किन्ने र पहिला आफूले किन्ने र सूचना लिक गर्ने, अनि सूचना लिक भएपछि मार्केट पिकअप लिन्छ, त्यति बेला फालिदिने भिडाइदिने एउटा यो खालको प्रवृत्ति छ। यसलाई नियन्त्रण गर्ने काम चाहिँ धितोपत्र बोर्ड, नेप्से लगायत अर्थ मन्त्रालय, सबै सरकारवाला, सबै निकाय, इभन संसदीय समितिले पनि हेर्नुपर्छ त्यो कुरा। यी कुराहरू हेर्नुपर्छ, नियामकले आफ्नो आफ्नो ठाउँबाट त्यो भूमिका खेल्नुपर्छ। मैले अघि भनिसकेँ यी सबै कुराको मूल जड हाम्रो राजनीतिक स्थिरता छैन, राजनीति परिपक्वता छैन, त्यसको प्रभाव सबै सेक्टरमा परेको छ। तर कालान्तर हिजोभन्दा आज केही न केही क्रमिक रूपमा सुधार त हुँदै गइरहेछ। बजारको भोल्युमको हिसाबले पनि अहिले अब केही कम्पनी बाहेक अरूमा त चलखेल गर्न सक्ने सम्भावना कम छ, किन भोल्युम धेरै ठुलो बजार भइसक्यो अहिले होइन। अब पुँजीकरणको हिसाबले पनि जिडिपीको हाराहारीमा हाम्रो पुँजीकरण पुगिसक्यो, नाग्यो पनि एकपटक नाग्या पनि हो, नभए पनि हाराहारीमा कुदिरहेछ भने अहिले चलखेल चाहिँ केही कम्पनी इन्डिभिजुअल कम्पनीहरूमा मात्रै हो, समग्र बजारमा सम्भव छैन। अब जस्तो अहिले पनि सबैले भनौँ न पुरानो लगानीकर्ताहरूले, सेयर एनालाइसिस गर्नेहरूले पनि अब नेपालको पुँजी बजार चाहिँ लगानीका लागि एकदमै राम्रो क्षेत्र हो, उपयुक्त समय हो भनेर भनिरहँदा चाहिँ आफूसँग पुँजी नभएका मान्छेहरूले, व्यक्तिहरूले पनि ऋण लिएर पनि नेपालको पुँजी बजारमा लगानी गर्नु अहिले सुरक्षित रहन्छ त? त्यसलाई अब ठ्याक्कै निरपेक्ष रूपमा यसलाई बुझ्नु हुँदैन। सापेक्ष रूपमा आफ्नो क्षमता विकास गरियो भने ऋणबाट पनि, अब हामीले पनि ऋण चलाछौँ होइन, ऋणको कुनै रिस्क छैन। तर के छ भने आफ्नो क्षमता विकास गरेको छ कि छैन। अब अरूले कमायो भन्ने आधारमा अरूले हल्लाको घरमा उ गरेर त त्यो सम्भव छैन। तर बुलिस ट्रेन्डमा भएको बजारमा ऋण लिएर लगानी गर्दाखेरि पनि ब्याज तिरेर प्रफिट निकाल्न सकिन्छ। भनेपछि अहिले यदि लगानीकर्ताहरूले अध्ययन गरेर लगानी गर्न सक्ने हो भने ऋणै लिएर पनि सेयर बजारमा प्रवेश गर्दा उपयुक्त हुन्छ भन्ने सरको सुझाव हो। अहिले यति बेला चाहिँ अब बजार एउटा पिक लेभलमा पुगेको छ। अब केही समय पछि अथवा एउटा न एउटा करेक्सन त आउँछ। थोरै करेक्सन आएपछि थोरै नलेज भएको यो सेक्टरहरू, कम्पनीहरू एनालाइसिस गर्न सक्ने मान्छेले त्यो मात्रै नभएर ट्रेन्ड पनि एनालाइसिस गर्नुपर्छ। हामी जस्तो फन्डामेन्टल टेक्निकल मात्रै भन्छौँ, फन्डामेन्टल टेक्निकलले मात्रै पनि पुग्दैन, ट्रेन्डले पनि। जस्तो फाइनेन्सको ट्रेन्ड आयो, हाइड्रोको ट्रेन्ड आयो होइन, अब अगाडि माइक्रो फाइनेन्सको, इन्सुरेन्सको, माइक्रोको, घरिघरि ब्याङ्कको पनि सान्दैन ट्रेन्डहरू आछन्। ती ट्रेन्ड पनि समात्न सक्नुपर्छ होइन। त्यो बाहेक अब फन्डामेन्टली राम्रो कम्पनी लगानी गर्दाखेरि पनि मैले चाहिँ बेसिकल्ली मोर देन 50% म ब्याङ्किङ सेक्टरमै लगानी गर्छु, अनि बाँकी 50% ट्रेड गर्ने चाहिँ सबै सेक्टरमा गर्छु। तर लगानी मेरो स्थिर लगानी भनेको लगभग ब्याङ्किङ सेक्टरमै बढी छ। अरू केही इन्सुरेन्सहरू, अरू राम्रा कम्पनीहरू, फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा छन्। मैले क्यालकुलेसन गरेको छु धेरै वर्ष। जस्तो अहिले होइन, अस्ति बियरिसमा जुन 1800बाट 1100 आयो, त्यो बेला पनि मेरो लगानीले मैले लोन त्यो बियरिसमा पनि 0 लोन गरेको थिइनँ, तर ब्याज तिरेर पनि केही न केही प्रफिट मेरो थियो। मेरो कम्पनीले दिएको डिभिडेन्डले, बोनस डिभिडेन्डले मेरो ब्याज तिरेर पनि
अलिकति केही आम्दानी भएको थियो। अब जस्तो सरले अघि जोड्नुभयो टेक्निकल र फन्डामेन्टल एनालाइसिस, अहिले एकदमै सामाजिक सञ्जालहरूमा सरले पनि हेर्नुभयो होला, एकदमै बहसको विषय भन्छ कुन टेक्निकल एनालाइसिसको विश्वास मान्ने कि फन्डामेन्टल एनालाइसिसको विश्वास मान्ने कि। अब कतिपयले त टेक्निकल एनालिस्टहरूलाई चाहिँ धर्केहरू, यिनीहरूले चाहिँ त्यो भनेको अझ ज्योतिषी गर्छन्, कुनै आधार छैन भन्ने आरोप पनि लगाउने गरेको देखिन्छ। वास्तवमा चाहिँ लगानीकर्ताहरूले लगानी गर्दा चाहिँ के को विश्वास मान्ने, टेक्निकल्ली हेर्ने कि फन्डामेन्टल्ली हेर्ने कि दुइटै हेर्ने कि के हो सर, के छ यसमा चाहिँ तपाईँको? यस्तो हो, यो चाहिँ मैले अघि भने फन्डामेन्टल टेक्निकल सहित ट्रेन्डको पनि कुरो गरेँ, तर लगानी सामान्यतया लगानी गर्ने मान्छेले फन्डामेन्टल स्ट्रङ कम्पनीमै जानुपर्छ, ट्रेड गर्ने मान्छेले टेक्निकल पनि हेर्नुपर्छ। यो दुइटै अलग अलग विधा हुन्, दुइटैको महत्त्व छ। फेरि दुइटै कुनै न कुनै रूपमा सम्बन्धित पनि छन्। जस्तो फन्डामेन्टल पनि डाटा एनालाइसिस गर्ने नै हो, टेक्निकल पनि डाटा एनालाइसिस गर्ने नै हो। तर मुख्य कुरो के हो भने फन्डामेन्टल्ली बजारमा ट्रेड हुन्छ सबभन्दा पहिला। टेक्निकलले के गर्छ भनेदेखि पहिला क्यान्डल बन्छ, एक दिनको कारोबारको आधारमा क्यान्डल बन्छ। क्यान्डलको सिरिजले एउटा फर्मेट बनाउँछ, त्यो फर्मेट अध्ययन गर्ने चाहिँ टेक्निकल हो, तर त्यो क्यान्डल बनाउने चाहिँ फन्डामेन्टल हो। आज कारोबार गरे आधारमा के हुन्छ भने आज मैले कुनै कम्पनी किनेँ होइन, अथवा धेरै लगानीकर्ताले कुन कम्पनीमा किन्यो त्यसको चाहिँ बुलिस क्यान्डल बन्छ। कुन कम्पनी धेरै लगानीकर्ताले बेचे त्यसको बियरिस क्यान्डल बन्छ। र क्यान्डलको सिरिजबाट चाहिँ एउटा डाटाहरू बन्छ र त्यो डाटाको बेसमा टेक्निकल एनालाइसिस गर्ने हो। त्यो हिसाबले चाहिँ मैले चाहिँ के भन्छु भने फर्स्ट भनेको फन्डामेन्टल नै हो। किन मैले अघि भने फन्डामेन्टल आज कारोबार गरेर क्यान्डल बनाउँछ अनि फन्डामेन्टलले कारोबार गरेर क्यान्डल बनाइदिन्छ, र त्यो क्यान्डल एनालाइसिस गरेर टेक्निकल एनालाइसिस गर्छ। त्यो हुनाले बेस भनेको फन्डामेन्टल हो, फन्डामेन्टलले सधैँ जित्छ। भनेको फन्डामेन्टलमा लगानी गऱ्यो भने लगानी डुब्दैन, टेक्निकलमा कमाउनु सँगसँगै गुमाउने पनि चान्स रहन्छ भन्ने हो। अब जस्तो अब थोरै प्रसङ्ग बदल्न चाहेँ मैले। अब जस्तो अहिले नेपालको सेयर बजारमा लगानीकर्ताहरूलाई विभिन्न लिइने शुल्क, भनौँ न कारोबारमा लाग्ने ब्रोकर शुल्क, अब हरेक कारोबारमा लिइने 25 रुपियाँको डिपी शुल्क होइन। अनि अब यो झन् अहिले त अहिलेको नयाँ बजेटले थोरै क्यापिटल गेन ट्याक्सलाई पनि परिमार्जन गरेको छ। ट्रेडिङ गर्नेहरूलाई चाहिँ 2.5%ले इन्क्रिज गरिदिएको छ। अब यो अहिलेको यो कायम यो सबै कुराहरू चाहिँ लगानीकर्ताको हितमा छ त, सही वैज्ञानिक छ, के लाग्छ तपाईँलाई? यस्तो हो, हाम्रो स्वभाव के हो भने हामी सबै सुविधामा बढी रमाउँछौँ। सुविधा बढी होस्, चार्जहरू कम होस् भन्ने हाम्रो मानसिकतै छ। सामान्यतया नेपालको सरकारले लगाउने करहरू 15%को हाराहारीमा हो होइन। सामान्यतया अब लाभ करहरू 15% तिर्ने पर्छ हामीले, आय करहरू, अनि भ्याटहरू 13%मा छ। सेयरमा त तपाईँलाई संस्थालाई 10, व्यक्तिलाई 7 र 5 अब नयाँ होइन, त्यो छ। अहिले बढाउँदाखेरि पनि 7 भयो, नत्र जनरली 5 हो। 5 त्यो हिसाबले पुँजी बजारलाई सरकारले संरक्षण नै गरेको छ भन्ने बुझ्नुपर्छ हामीले, एउटा। दोस्रो, यो कर जस्तो ब्रोकरहरूले लिने कमिसन, ब्रोकरहरूको कुरो गर्नुभयो, यसलाई अहिलेको दिनको मात्रै हेर्नु हुँदैन, हामी लङ टर्म त्यो ब्रोकरहरू पनि बच्नुपर्छ भन्ने हो। कि त अब ब्रोकरलेस कारोबारमा जान सक्ने हो भने एउटा हुन्छ होइन, ब्रोकरलाई अनुमति दिने अनि ब्रोकरलाई मार्नु पनि हुँदैन। त्यो हिसाबले ब्रोकर चार्ज पनि धेरै महँगो छ भन्ने लाग्दैन। तर जुन रूपले भोल्युम बढ्दैछ, यो कारोबारको रकम बढ्दैछ, यो जति बढ्दै जान्छ त्यति त्यसलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ। अहिले तत्कालको उसमा धेरै अचाग्ली महँगो हो भन्ने मलाई लाग्दैन। तर कतिपय त अन्तर्राष्ट्रिय बजारको तुलनामा चाहिँ हाम्रोमा एकदमै महँगो भयो। हिजोका दिनमा थोरै कारोबार थियो, ठिकै थियो, तर अब अहिले कारोबार यत्रो बढ्यो भन्ने आवाज सुनिन्छ। त्यो अरूसँग बाहिरसँग कम्प्यारिजन गर्दा हाम्रो अलिकति महँगो नै छ। तर मैले अघि भने सर्भाइभलको कुरो पनि हुन्छ। अहिले जस्तो अस्ति केही दिन 18-19 अर्ब 20 अर्ब झन्डैको हाराहारीको कारोबार भयो, त्यही कारोबार सधैँ जाने हो भनेदेखि यसलाई घटाउनु पर्छ नै, भएन भने पनि कालान्तरमा घटाउनु त पर्छ।
तर हिजो अस्ति मात्रै हामीले लगभग 1 वर्ष पनि भएको छैन एउटा लेभल घट्यो। अब अर्को आर्थिक वर्ष आउँदाखेरि अरू अलिअलि केही घट्ला, किन अलिअलि कारोबार रकमहरू बढ्दै गएको छ। त्यो हिसाबले किन लगानीकर्तालाई पनि फाइदा हुनु पऱ्यो, ब्रोकर पनि बाँच्नु पऱ्यो। दुइटै हिसाबले नियामकले त दुइटैलाई हेर्नु पऱ्यो नि। हामी लगानीकर्ताले हेर्दाखेरि चाहिँ घटाइदियोस् भन्ने राम्रो, ब्रोकरले हेर्दाखेरि पुगेन हामीलाई बढाइदिए भन्ने हुन्छ, नियामकले हेर्दाखेरि सबैलाई न्यायोचित हुनुपर्छ भन्ने हो। जुन हिसाबले भोलुमैले बढिरहेछ त्यो हिसाबले अब अर्को वर्षमा सायद नियामकले पनि घटाउनेतर्फ ध्यान केन्द्रित गर्छ होला, गर्नु पनि पर्छ भन्ने हो। अब जस्तो थोरै यो ब्रोकरकै कुरा उठ्दाखेरि थोरै अर्को विषयलाई जोड्न चाहेँ मैले। जस्तो अहिले हिजोका दिनमा भनौँ न 1-1.5 वर्ष अगाडि दोस्रो बजार कारोबार गर्ने लगानीकर्ताको सङ्ख्या 1 लाखको हाराहारीमा थियो। अब अहिले त्यो बढेर 7 लाख नागिसकेको छ। तर तिनीहरूलाई सेवा दिने ब्रोकरको सङ्ख्या 50 को 50 मै सीमित छ। लगानीकर्ताहरूले ब्रोकरको सेवाबाट आफ्नो चरम असन्तुष्टि सामाजिक सञ्जालहरू मार्फत व्यक्त गरिरहेका छन्। समयमा सेयर खातामा नहालिदिने, समयमा भुक्तानी नगरिदिने, एकदमै दुःख पाइयो। अब आफूले यदि फेरि लगानीकर्ताहरूले समयमा EDIS ट्रान्सफर गरेनन्, सेयर तिरेनन् भने पेनाल्टी तिर्न पर्छ। भनेपछि यो अवस्थामा सरलाई के लाग्छ? अब यो जस्तो सरलाई पनि थाहा छ हिजोका दिनमा अर्थ समितिले पनि केही सिफारिस गरेको थियो। अब यो नेपालमा ब्रोकर सङ्ख्या थप गर्नु आवश्यक छ कि छैन? ब्रोकर सङ्ख्याको सन्दर्भमा दुईटा पाटो, एउटा लगानीकर्ताको पहुँचको हिसाबले हेर्नु पर्यो हैन। हामी अहिले जस्तो ब्याङ्कलाई सरले अलिकति प्रसङ्ग जोड्न खोज्नु, ब्याङ्कतिर ब्रोकर लाइसेन्स दिने कि नदिने, ब्याङ्कका सहायक कम्पनीहरूलाई यसलाई हामी हिजो चाहिँ जस्तो IPO मै हेरौँ न, मुस्किलले 2 लाख 3 लाख मान्छेले IPO हाल्थे, आज 20 लाखले हाल्ने भए। त्यसको मुख्य कारण के हो भन्दाखेरि मेरो सेयरको सुविधा भयो। हरेक गाउँ गाउँमा ब्याङ्कले त्यो पाएपछि अहिले हरेक गाउँ गाउँमा, अहिले ताप्लेजुङमा पनि IPO हाल्नलाई समस्या छैन, धरचुलामा बस्ने मान्छेलाई पनि समस्या छैन, किन त्यहाँ ब्याङ्कको ब्रान्च छ। ब्याङ्कले मेरो सेयर ओपन गरिदिन्छ, डिम्याट खाता खोलिदिन्छ, त्यहाँबाट IPO भर्या छन्। त्यो लगानी एक्सपान्ड त्यसले बढायो। त्यो हिसाबले अब यसको बजार पनि विस्तार गर्ने हो भने ब्याङ्कको सहायक कम्पनीलाई लाइसेन्स दिनुपर्छ भन्ने नै मेरो हो। किनभने त्यसलाई ब्याङ्कलाई लाइसेन्स दिएको भोलिपल्ट 77 जिल्लामा यो पुँजी बजार जुन दोस्रो बजार कारोबार गर्ने च्यानल बन्छ हैन। त्यो हिसाबले हामी सबैलाई त्यसले फाइदा गर्छ। जति ठुलो बजार हुन्छ लगानीकर्ता सबैलाई, राज्यलाई, सबैलाई फाइदा हुन्छ। किन राज्यले बढी क्यापिटल गेन ट्याक्स लिन्छ, अन्य इकोनोमिक गतिविधिहरू पनि धेरै हुन्छ। लगानीकर्तालाई पनि मार्जिन जति डिमान्ड बढ्दै जान्छ उति मूल्य बढ्दै जान्छ, मार्जिनहरू बढ्दै जान्छ। त्यो हिसाबले ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भन्ने नै हो। सङ्ख्याको कुरा गर्दाखेरि अहिले जुन 50वटा ब्रोकर छन्, ब्रोकरहरूलाई शाखा विस्तार अहिले केही त शाखा पनि भएको छन्। लगभग धेरैवटा ब्रोकरले 1-2टा शाखा सबैले खोलिसकेका छन्। तर ब्रोकरले मात्रै शाखा खोलेर पुँजी बजार विस्तार सम्भव छैन, किनभने कि ओपन गर्नु पर्यो हैन। जस्तो ब्रोकरले हरेक जिल्लामा एउटा कम्तीमा 1-2टा चाहिँ ब्रोकर लाइसेन्स दिने गरी लाइसेन्स दिने निकाय त यही भयो। तर अनुमति लिँदा म ताप्लेजुङमा खोल्छु अथवा म स्थानले चाहिँ खोल्नु पर्यो, उसले म ताप्लेजुङमा ब्रोकर कार्यालय खोल्छु भनेर अनुमति दिने 77 जिल्लामा दिने हो भने एउटा विस्तार त्यो पनि हुन्छ। तर त्योभन्दा सजिलो सुरक्षित भनेको चाहिँ ब्याङ्कलाई नै, ब्याङ्कको सहायक संस्थालाई लाइसेन्स दिनु नै राम्रो हो भन्ने लाग्छ मलाई। अब जस्तो अहिले कतिपय विश्लेषकहरूले अथवा कतिपय सेयरमा लगानी गर्नेहरूले चाहिँ हकपर्दा जारी, राइट सेयर जारी गर्ने कम्पनीहरूमा लगानी गर्नु चाहिँ एकदमै खतरनाक हो। यी राइट सेयर जारी गर्ने कम्पनीहरू चाहिँ राम्रा हुँदैनन्, राम्रा कम्पनीहरूले आफै कमाएर पुँजी वृद्धि गर्छन् भन्ने पनि आवाज सुनिन्छ। अब के वास्तविक हो त राइट सेयर जारी गर्ने कम्पनीहरूमा लगानी गर्नु लगानीकर्ताको असुरक्षित नै हुन्छ त? त्यसरी निरपेक्ष रूपमा हेर्नु हुँदैन। जस्तो राइट सेयर के प्रयोजनको लागि इस्यु गर्दैछ भन्ने कुरो बुझ्नु चाहिँ जरुरी छ हैन। उसको बिजनेस प्लानहरू के छ हैन। भोलि राम्रै गर्नलाई, पुँजी जुटाउनलाई राइट सेयर जारी गरे हो भनेदेखि त्यो सही हो। जस्तो अहिले त्यो हाइड्रोको राइट सेयर ऋण तिर्ने प्रयोजनको लागि भनेको छ नि, ती कतिपय कुराहरू जस्तो अहिले हाइड्रोकोलाई राइट सेयर दिने कि नदिने भन्ने सन्दर्भमा बहस भएको छ।
कम्पनीको नियत के हो त्यो क्लियर भएर चाहिँ लगानी गर्नुपर्छ। त्यो कम्पनीलाई त्यसरी एनालाइसिस गर्नु पर्यो। राइट सेयरको मुख्य उद्देश्य के हो, त्यसले राइटबाट कलेक्सन भएको पैसालाई कहाँ प्रयोग गर्छ र रिटर्न कति दिन्छ भन्ने कुरो एनालाइसिस गर्नु पर्यो। निरपेक्ष रूपमा राइट सेयर राम्रो या नराम्रो भन्नु हुँदैन। कतिपय कम्पनीको राम्रो पनि हुनसक्छ, कतिको राइट सेयरले कम्पनीलाई कमजोर पनि बनाउन सक्छ, किन पुँजी बढ्छ त्यो अनुसारको रिटर्न आयको लेभल विकास गर्न सकेन भने त उसको त रिटर्न क्यापेसिटी घट्छ। त्यो हुनाले त्यसको मुख्य उद्देश्य नै अध्ययन गर्नु जरुरी छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। सरलाई पनि थाहा छ अहिले नेपालको पुँजी बजारमा धेरै नयाँ लगानीकर्ताहरू हुनुहुन्छ। ती नयाँ लगानीकर्ताहरूलाई आफू तपाईँ एकजना अनुभवी लगानीकर्ताको हिसाबले ती नयाँ लगानीकर्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ? खास गरी जो पुँजी बजारमा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम आफ्नो क्षमता विकास गर्नुहोस्। कम्तीमा अहिले थोरै मेहनत गर्नुभयो भनेदेखि धेरैवटा अनलाइन मिडियाहरू, धेरैवटा पत्रपत्रिकाहरू, धेरैवटा च्यानलहरूमा आर्थिक गतिविधिसँग सम्बन्धित, बजारसँग सम्बन्धित सूचनाहरू पाइन्छन्। सूचना सङ्कलन गरेर विश्लेषण गर्ने क्षमता आफैमा विकास गर्नुहोस्। केही कुराहरू अलिकति चिनजानका अथवा नजिक भएका पहिला लगानी गर्ने साथीहरूसँग सुझबुझ गरेर बुझेर मात्रै लगानी गर्नुहोस्। लगानी गर्दा सुरुमा फन्डामेन्टल्ली नै राम्रा कम्पनीमा लगानी गर्नुहोस् र बिस्तारै ट्रेडिङ पनि सिक्दै जानुपर्छ। फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूमा लगानी गर्नुभयो भनेदेखि 2-4 दिन लस हुनसक्छ, तर लङ टर्ममा लस हुँदैन। अर्को कुरो, उहाँहरूले बजार प्रवेश गर्नु भनेको लगानी मात्रै नभएर आफ्नो बचत पनि हो। ब्याङ्कमा सामान्य मौजदात राख्नुभन्दा पुँजी बजारमा गरेको लगानीले बढी रिटर्न दिन सक्छ। त्यो हुनाले आफ्नो आम्दानीको केही अंश बजारतिर पनि हाल्दा राम्रो हुन्छ। मसँग पनि मेसेन्जर अथवा अन्य कुनै माध्यमबाट सोध्नुभयो भने मैले पनि निरन्तर साथीहरूलाई सुझाव सल्लाह दिने गरेको छु। अरू धेरै साथीहरूले दिनुहुन्छ। अलिकति बुझेर मात्रै हतार नगरिकन बुझेर लगानी गर्नुहोस् भन्ने नै मेरो सुझाव। हस्, आफ्नो एकदम व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सरलाई पनि, यो टोटल टिमलाई, मलाई जुन आफ्नो विचारहरू लगानीकर्ता समक्ष पुर्याउने अवसर पुनः धन्यवाद।